देवराली। छेडीको हो बहिनी घुम्दै आयो फुलमा मरा ए एक्लै थिए साथी न पहिले साथी न पहिले सानो देश विदेशमा चिनिनु छ मैले घुम्दै आयो फुलमा मरा हे माने मैले बहिनीको आटालाई मैनीको आटालाई सानो हेर्छन् यहाँ टाठा र बाठालाई घुम्दै आयो फुलमा ए अघि बढ्छु दाजुको साथले दाजुको साथले सानो रक्षा गरुन् सरस्वती सानो कर्म गर फलको आस नगर घुम्दै आयो फुलमा मरा सानो हितैको मायालाई भुल्ने नगर देउराली। नमस्कार, मनोरञ्जन स्रष्टा सम्मान प्रतिभाको खोजी अनि मानवीय सेवा यिनै उद्घोषका साथ सुरु गरेको साङ्गीतिक कार्यक्रम देउरालीलाई यहाँहरूले छोटो समयमा माया गर्नुभएको छ, मन पराइदिनु भएको छ। आजको यो अर्को नयाँ श्रृङ्खलामा पनि म सम्पूर्ण भगवान रूपी साङ्गीतिक मनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूकै साङ्गीतिक सहयात्री दिनेश खड्का। दर्शक महानुभावहरू, कार्यक्रम देउरालीको मुख्य उद्देश्य अन्तर्गत प्रतिभाको खोजीलाई बेला बेलामा हामीले महत्त्वपूर्ण स्थान दिएर यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। यहाँहरूसँग पनि दोहोरी गाउने प्रतिभा छ र उचित स्थान अनि अवसर पाइरहनु भएको छैन भने यहाँहरूले कार्यक्रम देउरालीलाई सम्झिन सक्नुहुनेछ। यहाँहरूको प्रतिभाको उचित कदर गर्दै हामी यो मञ्च यहाँहरूलाई उपलब्ध गराउनेछौँ र यहाँहरूसँग भएको प्रतिभालाई संसारभर पुर्याउन मद्दत पनि गर्नेछौँ र साङ्गीतिक यात्राको क्रममा थप केही सहयोग गर्नु पऱ्यो भने त्यो पनि गर्नेछौँ। यसै क्रममा आज हामी यहाँहरूमा एउटा यस्तो नयाँ प्रतिभालाई प्रस्तुत गर्दैछौँ जुन प्रतिभा लमजुङदेखि कार्यक्रम देउरालीको मञ्चमा आउनुभएको छ, स्वेच्छा तिवारी। हामी स्वेच्छा तिवारीको दोहोरी यहाँहरूमा प्रस्तुत गर्नेछौँ। त्योभन्दा पहिले हामी यहाँहरूमा वाद्यवादक कलाकारको परिचय प्रस्तुत गर्न चाहन्छौँ। बाँसुरीमा हुनुहुन्छ पाउल राई, सारङ्गीमा हुनुहुन्छ पिएन साइला, हार्मोनियममा हुनुहुन्छ प्रेम किरण राई, अक्टोप्याडमा हुनुहुन्छ बद्री सेवा, जोरमादलमा हुनुहुन्छ बिरु थापा अनि मच्छेन्द्र बुढा, ढोलकमा हुनुहुन्छ दीपक समीप। अब म यहाँहरूलाई गायकको परिचय प्रस्तुत गर्न गइरहेको छु। पछिल्लो समयमा प्रत्यक्ष दोहोरीमा यहाँहरूले अत्यन्तै मन पराउनुभएका र यहाँहरूको मनमुटुमा बस्न सफल शालीन गायक आउनुभएको छ चिज गुरुङ। भाइलाई देउरालीको मञ्चमा स्वागत छ। भाइलाई साथ दिनको लागि छेउमा हुनुहुन्छ मानसिंह खड्का, भरत लामिछाने। अब म यहाँहरूलाई गायिकाको परिचय प्रस्तुत गर्न गइरहेको छु। मैले अघि नै भनिसकेको छु यहाँहरूमा आज हामी आज नयाँ प्रतिभालाई प्रस्तुत गर्दैछौँ। यो देउरालीको मञ्चमा नयाँ प्रतिभा स्वेच्छा तिवारीलाई स्वागत छ। बहिनीलाई साथ दिनको लागि चन्द्रा पोखरेल, सङ्गीता अधिकारी मनु थामी अनि सरु श्रेष्ठ हुनुहुन्छ। नृत्यको लागि उषा मगर, मनिता चौलागाई अनि सविता कार्की हुनुहुन्छ। क्यामेरामा टङ्क केसेको टिम अनि साउन्ड सिस्टममा नमस्ते साउन्ड सिस्टमले सहयोग गरिरहनु भएको छ।
यो परिचय अनि जानकारी सँगै आजको प्रत्यक्ष दोहोरी यहाँहरुमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। Naga
खै आट लिएर आइरा छेउ आट लिएर आइरा छेउ सानो राम्रो शब्द तालैमा गाइरा छेउ घुम्दै आयो फुलमा ममरा सानो हितैको मायालाई भुल्ने नगर आट लिएर आइरा छेउ आट लिएर
नगर भो बहिनी नगर भो बहिनी सानो उतौलो पन छेड़ी को हो बहिनी घुम्दै आयो फुलमा मर सानो हितैको मायालाई भुले नगर नगर हो बहिनी नगर हो बहिनी सानो उतौलो पन छेड़ी को हो बहिनी घुम्दै आयो फुलमा मर सानो सानो हुन्छ सहयोग सकेको मबाट घुम्दै आयो फुलमा मर सानो हितैको मायालाई भुले नगर Thank you.
हितमा बहिनीको हितमा सानो बामी सर्न थाली छौ संगीतमा घुम्दै आयो फुलमा भमरा सानो हितैको मायालाई भुल्ने नगर बहिनीको हितमा बहिनीको हितमा सानो बामी सर्न थाली छौ संगीतमा घुम्दै आयो फुलमा भमरा पछि सरेको सानो दस वर्ष भो सङ्घर्ष गरेको घुम्दै आयो फुलमा भमरा सानो हितैको मायालाई भुल्ने नगर म पछि सरेको म पछि सरेको सानो दस वर्ष भो सङ्घर्ष गरेको घुम्दै आयो फुलमा भमरा माया
बात्यौ सफलता पाउँदैन, सफलता पाउँदैन, सानो कसैले नि लाभ भन्न आउँदैन। घुम्दै आयो फुलमा भमरा, सानो यतैको मायालाई भुल्ने नभएर, सफलता पाउँदैन, सफलता पाउँदैन, सानो कसैले नि लाभ भन्न आउँदैन। घुम्दै आयो फुलमा भमरा, सानो यतैको फलको आस नगर। घुम्दै आयो फुलमा भमरा, सानो यतैको मायालाई भुल्ने नगर, नमाना डर, सानो कर्म गर फलको आस नगर। घुम्दै आयो फुलमा भमरा, सानो यतैको माया आयो फुलमा भमरा। दर्शक महानुभावहरू, यहाँहरूले अति नै मन पराउनु भएको भाकामा आज प्रत्यक्ष दोहोरी यहाँहरूमा आज प्रस्तुत गरेका छौँ। आजको दोहोरी कस्तो रह्यो म कलाकार भाइ बहिनीहरूलाई सोध्न चाहन्छु। चिज भाइ, नयाँ प्रतिभासँग गाउनुभयो, कस्तो लाग्यो? कस्तो गायन बहिनीले, कस्तो सम्भावना देख्नुहुन्छ? धन्यवाद दाईलाई। पहिला त यो भाका मलाई एकदमै मेरो फेभरेट भाका, अत्यन्तै मनपर्छ मलाई यो भाका। यो भाका बहिनीको रोजाइमा गाउन पाइयो, एकदमै खुसी लाग्यो। नयाँ बहिनीसित गाउँदा खुसी लाग्यो। उहाँले सामान्य शब्दमा भए पनि मिठो एउटा भाव बोकेको दोहोरी गाउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खै हामीलाई राम्रै गएको जस्तो लागिरहेछ, यसको मूल्याङ्कन दर्शकले गर्नुहुन्छ। लाइक सेयर कमेन्ट गरिदिनु होला के कस्तो लाग्छ। सिक्दै हुनुहुन्छ, सुरुमा हामी पनि माइक सम्हाल्दाखेरि अत्यन्तै डराउँथ्यौँ, राम्रो गाउनु भएको छ, अरू आगामी दिनहरूमा प्रगति गर्दै जानु होला भन्न चाहन्छु। तपाईँको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। त्यसै गरी देउराली डिजिटललाई सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद भाइलाई धन्यवाद दिँदै म नयाँ प्रतिभा आज देउरालीको मञ्चमा आउनुभएको छ। स्वेच्छा तिवारी, कस्तो रह्यो चिज गुरुङसँग गाउँदा? धन्यवाद। देउराली
डिजिटल सर्जक दाई मेरो आदरणीय दाई दिनेश दाईलाई अनि नीलमणि भण्डारी दाई उहाँहरूप्रति म धेरै धेरै आभारी छु किनकि आज मलाई मैले सोचेको पनि थिइनँ मलाई म पनि गाउनुपर्छ कि दाई भन्दाखेरि दाईले चिज दाईसँग गाउँछौ त म चिज दाईसँग गाउन पाउँछु होला दाई गाउन सक्छु होला भन्दाखेरि गाउन त सक्छौ भनेर मलाई क्षमता आँट दिनुभयो मैले पनि गाउँछु भने मलाई डर धेरै लागेको थियो किनकि दाईहरू भनेको हामीभन्दा धेरै अग्रज दाईहरू हुनुहुन्छ तर पनि मैले गाउने कोसिस गरेँ कस्तो गाएँ त्यो हजुरहरूले नै हेरेर नै भन्नुहुनेछ भन्ने मलाई लागेको छ अनि दर्शक श्रोताहरूलाई चाहिँ हाम्रो दोहोरी कस्तो लाग्यो दाईसँग मैले पहिलोपटक गाएको दोहोरी हजुरहरूले हेरेर देउराली डिजिटललाई सब्सक्राइब गरिदिनु होला पहिला त्यसपछि सँगै रहेको घन्टी पनि दबाइदिनु होला अनि लाइक कमेन्ट सेयर गरिदिनु होला हजुरहरूले कमेन्टमा मलाई अगाडि बढ्नको लागि केही कमेन्टहरू छोड्नुहुनेछ हजुरहरूकै साथ सपोर्ट पाएँ भने म अलिकति अगाडि बढ्न सक्नेछु मलाई लाग्छ हजुरहरूले मलाई सपोर्ट गर्नुहुनेछ भन्दै सम्पूर्ण देउराली टिमहरूलाई धन्यवाद दिन चाहन्छु नयाँ प्रतिभा बहिनी स्वेच्छालाई म साङ्गीतिक यात्राको थप सफलताको शुभकामना दिन्छु नातिनुहोला धैर्य गर्नुहोला र फेरि पनि यहाँका प्रस्तुतिहरू देउरालीमा हामी राख्नेछौँ सिक्दै गर्नुहोला सिक्ने क्रम कहिले पनि सकिँदैन सिक्दै गर्नुहोला र अगाडि बढ्नुहोला शुभकामना छ बहिनीलाई धन्यवाद दिँदै यस गीतका सर्जक अनि गायक गायिकाप्रति उच्च सम्मान प्रकट गर्दै आजको कार्यक्रम देउरालीबाट भने हामीले बिदा हुने बेला भएको छ यहाँहरूलाई कार्यक्रम देउराली कस्तो लाग्दैछ अमूल्य सल्लाह सुझाव सहित प्रतिक्रिया पठाउन नभुल्नुहोला भन्ने आग्रह गर्दै आजको कार्यक्रमबाट वाद्यवादक साथीहरू कलाकार साथीहरू प्राविधिक साथीहरू अनि संयोजनमा विशेष भूमिका निर्वाह गर्ने नीलमणि भण्डारी भाइलाई विशेष धन्यवाद दिँदै यहाँहरूकै सुख दुःखको साङ्गीतिक सहयात्री म दिनेश खड्का पनि बिदा हुन चाहन्छु अर्को कार्यक्रममा मनको धोको मेटौँला फेरि भेटौँला हवस् त नमस्कार संस्कृतिलाई पुर्याउँदै टेवा स्रष्टा सम्मान राष्ट्र निर्माण प्रतिभाको मारी यो देउराली संस्कृतिलाई पुर्याउँदै टेवा स्रष्टा सम्मान राष्ट्र निर्माण प्रतिभाको मारी यो देउराली संस्कृतिलाई पुर्याउँदै टेवा स्रष्टा सम्मान राष्ट्र निर्माण प्रतिभाको मारी यो देउराली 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 देउराली।